नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा पुनर्स्थापनाको 1 महिना दलहरूबीच आरोप प्रत्यारोपमै बित्यो। एउटा पनि विधेयकमा छलफल भएन। जनसरोकारका विषय ओझेलमा। कोरोना संक्रमण 2 महिना यताकै उच्च। एकै दिन 266 जना संक्रमित थपिए। स्वास्थ्य मापदण्ड पालना नगरे महामारी उच्च बिन्दुमा पुग्ने स्वास्थ्य मन्त्रीको चेतावनी। प्रभावकारी नियमन नहुँदा सहकारी संस्था आर्थिक अपराधका केन्द्र बन्न थाले। सञ्चालकबाटै ठुल्ठुलो रकम अपचलन, अवैध आर्जन परिचालनको आशंकामा 1 वर्षमा 3 अर्बको मुद्दा। इन्डोनेसिया र पूर्वी टिमोरमा बाढीको कहर, मृत्यु हुनेको संख्या 100 नाघ्यो। हजारौं घर डुबानमा। र सङ्कटा क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी 1-0 पराजित। सत्ता पक्षका सांसदले सरकारको बचाउ गरेका छन्। सरकारले जनताले अनुभूत गर्ने गरी काम गरेको, तर विपक्षी दलले त्यसलाई देख्न नसकेर विरोधका लागि विरोध गरेको उनीहरूको भनाइ थियो। उनीहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएर नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न चुनौती माओवादी केन्द्रलाई दिएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदले तयारी बिनाका सडक शिलान्यास गरेर जनतामा भ्रम छर्न खोजेको भन्दै ओलीको कार्यशैलीको विरोध गरेका हुन्। उनीहरूले प्रधानमन्त्री ओलीमाथि संसदलाई कामविहीन बनाएर सत्ता टिकाउनका लागि कोठे बैठकमा गरेको आरोप लगाए। एमाले र माओवादी केन्द्रबीचको एकता बदर भएको अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने र मत नलिने हो भने राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने। प्रतिनिधि सभाको खुल्ला विमर्श भन्दा बालुवाटारको कोठे बैठक प्रिय भएको छ। सभामुख महोदय, नेपालको इतिहासमा पहिलो पटक विभिन्न बहानामा संसदलाई निस्किएर बिजनेस बिन बनाइँदैछ। सर्वोच्चले संसदको पुनर्स्थापना गरे पश्चात उनले शासन चलाउने नैतिकता गुमाइसकेका छन्। त्यसैले आज म संसद मार्फत प्रधानमन्त्रीको राजीनामा माग्दछु। सभामुख महोदय, दल जब विभाजित भयो, अब यहाँ एमाले हिजो समर्थन लिएको होइन, विश्वासको मत लिएको होइन। हामी अहिले यो अवस्थामा एमालेलाई चिन्दैनौँ। त्यसकारण चाहिँ मेरो आग्रह छ, अलिकति पनि उहाँमा मेरो पछाडि जनमत छ, मेरो पछाडि यहाँ संसदीय दलको या यो सदनमा रहेका दलहरूको समर्थन छ भने विश्वास मत लिने कि नलिने, यहाँ उहाँ चाहिँ पहुँच्न पाउनुहुन्न। पुनर्स्थापित प्रतिनिधि सभाको बैठक 1 महिना यता सत्ता र प्रतिपक्षी दलका सांसदको जुहारीको थलो बन्दै आएको छ। यो काम चलाउ होइन, त्यसो भए झिक्नु पर्यो। विश्वासको मत प्रधानमन्त्री केपी ओलीलाई कसले दिएको हो हिजो? फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त। बन्दी बनाएर हामी जान सक्दैनौँ। त्यसैले मेरो अनुरोध के हो भने आफै अड्काउने, आफै पड्काउने त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुहोस्। राजनीतिको मैदान खुल्ला छ। त्यो इच्छा शक्तिका कारणले गर्दा, त्यो अठोटका कारणले गर्दा अहिले मेलम्चीको पानी काठमाडौँमा झरेको छ। मलाई विश्वास छ यही 20-25 वर्षदेखि रहेको तराईको हुलाकी राजमार्ग पनि आज अल्पत्र अवस्थामा थियो। वर्तमान सरकार गठन भए पछाडि यो कामले तीव्रता लिएको छ र 95% भन्दा बढी कामहरू सम्पन्न हुने दिशामा अगाडि बढेको छ। यो अत्यन्तै खुसीको कुरा छ भन्ने मलाई लाग्दछ। सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक बसेको सोमबार 1 महिना पूरा भएको छ। विधेयक अधिवेशन भए पनि यो 1 महिनामा सरकारले कुनै नयाँ विधेयक संसदमा ल्याएन र संसदले पनि विचाराधीन कुनै विधेयकलाई निष्कर्षमा पुर्याउने काम गरेन।
पेश हुन सकेन पनि। 7 पटक बैठक बस्दा कुनै राष्ट्रिय महत्त्वका विशेष प्रस्तावमा पनि संसदमा छलफल भएन। नयाँ सत्ता गठबन्धनको चर्चासँगै सुरु भएको यस अधिवेशनले संसदमा औपचारिक प्रवेश पनि पाएन। कुनै उल्लेख्य काम बिनामै संसदले 1 महिना गुजारेको छ। प्रतिनिधि सभामा 36 र राष्ट्रिय सभामा 19वटा विधेयक विचाराधीन छन्। अधिवेशन सुरु भएको 1 महिनासम्म संसद र संसदीय समितिमा कुनै पनि विधेयकमाथि छलफल भएको छैन। संसद अधिवेशन नभएको र विघटन गरिएको अवधिमा गरी सरकारले 8वटा अध्यादेश जारी गरेको थियो। संवैधानिक बाध्यताका बावजुद ती अध्यादेश समेत सदनमा पेश गरिएका छैनन्। नागरिकता, संघीय निजामती, लोकसेवा आयोग जस्ता महत्त्वपूर्ण विधेयकलाई अन्तिम रूप दिनेतर्फ पनि कुनै तत्परता देखाइएन। प्रधानमन्त्री एउटा बैठकमा पनि नजानु र अन्य दलका प्रमुख नेताले पनि सदनमा सम्बोधन नगर्नुले समेत संसद कसैको प्राथमिकतामा नरहेको देखाउँछ। आफैले विघटन गरेको संसदलाई प्रभावकारी भएको हेर्न नचाहेका कारण सरकारले सदनलाई काम नदिएको विरोधी खेमाका सांसदहरूको आरोप छ। फागुन 23 गतेबाट बैठक चलिरहेको छ। बैठक 23 शोक प्रस्ताव पारित गर्ने सामान्य चाहिँ प्रतिवेदनहरू प्रस्तुत गर्नेमै अल्झिरहेको अवस्था छ र संसद पुनर्स्थापना भएर मात्र पुग्ने कुराहरू हुँदैन। किनभने संसद बोलाउनु मात्रै सबै कुराहरू होइन, संसद बोलाउनु भनेको संसद चलाउनु पनि हो। संसद चलाउनको लागि अहिले सरकारले बिजनेस दिइरहेको अवस्था छैन। यस अवधिमा 7 पटक बसेका प्रतिनिधि सभाका बैठकमा जनताका जल्दाबल्दा समस्यामा विशेष प्रस्ताव र छलफल पनि गरिएन। सबै बैठक राजनीतिक मामिलाकै आरोप प्रत्यारोपमा सीमित भएका छन्। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। उता सरकार भने सदन प्रभावकारी नहुनुमा संसदकै दोष देखाउँछ। संसदमा दर्ता भएका एमसीसी लगायत विभिन्न सन्धि सम्झौतालाई अगाडि नबढाइएको गुनासो सरकारी पक्षको छ। सदनको एजेन्डा सरकारले तय गर्ने होइन, सरकारले दर्ता गर्ने हो। सरकार जहिले पनि एमसीसी भन्नुहोस्, अरू आइएइए को एटमिक इनर्जीसँग सम्बन्धित भन्नुहोस्, या अरू जे पनि अन्तर्राष्ट्रिय सन्धिहरू छन् यहाँ दर्ता भएका छन् अनुमोदनका लागि, रेक्टिफिकेसनका लागि, हामी त सधैँ तयार छौँ। सदनले किन अगाडि बढाइरहेको छैन? सदन स्वयंले यसको जवाफ दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। पुनर्स्थापना पछिको 1 महिनाका गतिविधिलाई हेर्दा संसदले आफ्नो लय लिन सकिरहेको देखिँदैन। संसदलाई काम दिने, राजनीतिक सहमति जुटाउने र प्रक्रियामा सघाउने काम सरकारको हो भने सरकार र विभिन्न दलसँग समन्वय गर्ने जिम्मेवारीबाट सभामुख पनि भाग्न मिल्दैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सत्तारूढ नेकपा एमाले र जनता समाजवादी पार्टी बीच सहकार्यको लागि पटक पटक वार्ता भए पनि ठोस सहमति सार्वजनिक गरिएको छैन। ओली सरकारलाई समर्थन दिने विषयमा विभाजित जसपा र सत्ता लम्बनको लागि सबै खाले विकल्प प्रयोग गरेको एमाले माओवादी केन्द्रका कारण सहमति हुन नसकेको आरोप लगाएका छन्। पहिलो बैठकदेखि नै वार्ता सहमति नजिक भनेर दाबी गरे पनि दुवै पक्षका आआफ्ना दाउ रहेकाले वार्ता निर्णायक चरणमा पुग्न नसकेको देखिन्छ। सर्वोच्च अदालतले नेकपा खारेज गरी एमाले र माओवादी केन्द्र बिउताएकै भोलिपल्ट फागुन 24मा जसपा अध्यक्ष महन्त ठाकुरले ओली नेतृत्वको सरकारसँग सत्ता सहकार्य गर्ने विषयमा छलफल गर्न कार्यदल गठन गरेका थिए। एमाले बिउतिएपछि सत्ताधारी दल एमाले र जसपाको कार्यदल बीच 1 महिनाको अवधिमा दर्जन बढी वार्ता भएका छन्। दुवै पक्षले पहिलो बैठकदेखि नै वार्ता सहमति उन्मुख रहेको दाबी गर्दै आएका छन्। जसपाले टिकापुर हत्याकाण्डमा जन्मकैद भोगिरहेका सांसद रेशम चौधरी सहित आफ्ना कार्यकर्ताको रिहाई मूल मुद्दा भनेको छ। यसबीचमा मुद्दा खेपिरहेका र नियन्त्रणमा रहेका जसपाका नेता कार्यकर्ताको लगत सङ्कलन गरी कसको अवस्था के छ भनेर पनि छलफल भएको छ। यद्यपि चौधरी लगायतको मुद्दा विशुद्ध अदालती मामिला भएकाले यसमा सरकारले कुनै निर्णय लिन नसक्ने स्पष्ट बताइसकेको सरकारी कार्यदलको दाबी छ। सरकारी पक्षले जसपासँगको वार्तालाई सत्ता सहकारीको राजनीतिक प्रक्रियाका रूपमा मात्र अर्थ्याएको छ र माओवादीले समर्थन फिर्ता लिएपछि मात्र परिणाम देखिने भनेको छ। 2075 जेठ 2 गतेको अवस्थामा छ।
जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्र विघटन गरेर नेकपा बनाउनु अगाडिको अवस्थाको सरकार हो यो सरकारलाई दिइरहेको समर्थन उसले फिर्ता गरेपछि त्यसपछि अनि सहकार्यका कुराहरू सरकारमा आउने नआउने कसरी आउने के गरी आउने या नआउने बाहिरबाट समर्थन गर्ने के गर्ने भन्ने विषयमा त त्यसपछि ठोस रूपमा मतलब चाहिँ निष्कर्ष निस्किन्छ चाहिँ परिणाममा देखिन्छ। अदालती तजबिजका मुद्दा बाहेक अन्य माग पूरा गर्ने सन्दर्भमा लचिलो भए ओली सरकारलाई नै समर्थन दिने पक्षमा जसपाको एउटा खेमा देखिन्छ। विगतमा संविधान संशोधन मूल मुद्दा बताउने जसपाको महन्त ठाकुर नेतृत्वको खेमाले अहिले सरकारमा आफ्नो बलियो उपस्थितिको सुनिश्चितता खोजिरहेको छ। यस खेमाले पनि सरकारसँगको वार्ता निष्कर्षमा पुग्न नसक्नुमा माओवादीलाई नै दोषी ठानेको छ। माओवादीले पनि हामी अल्टरनेट यसको विकल्प तयार गर्छौँ तर समर्थन झिक्या छैन। समर्थन नझिकिकन विकल्पको कल्पना गर्नु कस्तो भने कुर्सी खाली नहुनु अनि त्यो कुर्सीको लागि निवेदन माग्नु जस्तो कुरा हो। जबसम्म खाली हुँदैन तबसम्म को अगाडि आउँछ? कोही पनि अगाडि आउँदैन। पहिला उहाँहरूले समर्थन हटाएपछि अनि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि नि हामी निर्णय गर्छौँ अनि हामी निर्णय गर्न बाध्य हुन्छौँ अनि गएर हामीले निर्णय गर्छौँ। जसपामा उपेन्द्र यादव नेतृत्वको खेमा ओलीलाई समर्थन नदिने अडानमा उभिँदा अर्को पक्ष पार्टी एकता नै भङ्ग गरेर भए पनि ओलीलाई साथ दिने पक्षमा उभिएको छ। झट्ट हेर्दा सरकारी पक्ष र जसपा बीचको वार्ता टुङ्गोमा नपुग्नुमा सत्ताको मोलमलाई नै प्रमुख कारण देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमेल सिन्हा, काठमाडौँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका 37 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेशसभामा गएको पुस 12 गते दर्ता गरेको अविश्वासको प्रस्ताव सोमबार फिर्ता लिएका छन्। प्रस्ताव फिर्ता लिँदै नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले अविश्वासको प्रस्ताव प्रदेशसभामा छलफल नगराएर सभामुख प्रदेश सरकारको लाचार छाया बनेको आरोप लगाए। राजनैतिक परिस्थिति फेरिएका कारण एमालेका प्रदेशसभा सदस्यले अविश्वासको प्रस्ताव फिर्ता लिनुपर्ने आवश्यकता भएको र अविश्वासको प्रस्ताव राख्न 25% प्रदेशसभा सदस्य चाहिने तर आफ्नो दलसँग त्यति सङ्ख्या नभएकाले प्रस्ताव फिर्ता लिनु परेको आङ्बोको भनाइ छ। अविश्वासको प्रस्तावका समर्थक नेकपा एमालेका प्रदेशसभा सदस्य राजेन्द्र कुमार राईले राजनैतिक परिस्थिति फेरिएर अविश्वासको प्रस्ताव फिर्ता लिए पनि मुद्दा यथावत रहेको जिकिर गरे। अब सत्तारूढ दलबाट चाहिँ अविश्वासको प्रस्तावै आउन पाउँदैन है भनेर लेख्नु पर्यो कि होइन भने विधि र पद्धतिको कुरा संविधान र चाहिँ नियमावलीमा टेकेर राखेको अविश्वासको प्रस्ताव किन सदनमा टेबल भएर छलफल हुन सकेन? यो राजनीतिक परिस्थितिले यो अविश्वासको प्रस्ताव त फिर्ता हुँदैछ तर यो मुद्दातर्फ यदि सरकारले ध्यान नदिने भने यदि कार्पेट पनि फोहोर लुकाएर बसिरहने भने कुनै पनि दिन त्यसले आफ्नो चाहिँ तरिकाको निकास खोज्दछ। र त्यस पछाडि ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपालमा आज कोरोना भाइरस सङ्क्रमण 2 महिना यताकै उच्च देखिएको छ। पछिल्लो 24 घण्टामा 4536 नमुना परीक्षण गर्दा 266 जनामा सङ्क्रमण देखिएको हो। यो सङ्ख्या माघ 14 पछिकै धेरै हो। त्यस दिन 4382 नमुना परीक्षण गर्दा 283 जनामा सङ्क्रमण देखिएको थियो। त्यस यता सङ्क्रमण बिस्तारै घट्दै गएको थियो। छिमेकी देश भारतमा बढेपछि नेपालमा पनि प्रभाव देखिन थालेको हो। आज 36 जिल्लामा सङ्क्रमित थपिएका छन्। थपिएका मध्ये 137 काठमाडौँ उपत्यकाका हुन्। सङ्क्रमण दर अझै बढेर असारमा उच्च हुने सरकारको आकलन छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले स्वास्थ्यका मापदण्ड पालना गराउन नसके सङ्क्रमण दर असारमा उच्च बिन्दुमा पुग्ने प्रतिनिधि सभाको आजको बैठकमा बताएका छन्। मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउन सकिएन भने सङ्क्रमण बढ्दै ज्येष्ठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ। सङ्क्रमण दर बढेपछि जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र काठमाडौँले नाकामा शङ्कास्पद व्यक्तिको स्वास्थ्य जाँच र एन्टिजेन परीक्षणको व्यवस्था गर्न सम्बन्धित नगरपालिकालाई निर्देशन दिएको छ। एन्टिजेन परीक्षणबाट सङ्क्रमण नदेखिने तर लक्षण देखिएका व्यक्तिको नमुना PCR विधिबाट परीक्षण गर्न पनि नगरपालिकाहरूलाई भनिएको छ। यस्तै सङ्क्रमित व्यक्तिसँग सम्पर्क हुनेको पहिचान गर्न तथा सार्वजनिक स्थानमा सभा सम्मेलन लगायत कार्यक्रम नगर्न निर्देशन दिइएको छ।
बढ्दो सङ्क्रमण दर र रोकथामका लागि चालिनुपर्ने कदमका विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी कृपाल गौतमले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग कुराकानी गरेका छन्। पछिल्लो समय नेपालमा कोरोना भाइरसको अवस्था कस्तो पाउनु भएको छ? अहिले यो सङ्क्रमितको सङ्ख्या बिस्तारै बढ्दैछ र हरेक दिन परीक्षण गरिएका सङ्क्रमितहरूमध्ये पोजिटिभ हुने दर पनि बढिरहेछ र अहिले चाहिँ बिस्तारै यो भारतबाट आउने सङ्क्रमितहरूको सङ्ख्या पनि बढेको देखिन्छ र यो चाहिँ विशेष गरी यो बेलायती भेरिएन्ट जुन युरोप अमेरिका र भारतमा फैलिरहेछ त्यसको कारणले यो दोस्रो चोटि यो सङ्क्रमितको सङ्ख्या बढ्न लाग्यो कि जस्तो देखिन्छ। भारतमा जसरी सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ त्यसले नेपाललाई चाहिँ कस्तो असर गर्छ? जसरी भारतबाट नेपालीहरू आइरहेको छ त्यसले अलिकति हामीलाई जोखिम बढाएको हो। अहिले बेलायती भेरिएन्टको चर्चा छ जुन भारतमा विशेष गरी फैलिरहेको छ। पन्जाबमा चाहिँ 80% भन्दा बढीलाई यो बेलायती भेरिएन्टको सङ्क्रमण भइरहेको छ भनेर 2 हप्ता जति अगाडि आँकडा पनि आएको थियो। यो भेरिएन्ट चाहिँ बढी सङ्क्रमणशील छ। पहिला हामीले जति उपाय लिएर यसबाट बच्न कोसिस गर्दाखेरि बच्न सकिन्थ्यो होला, अब अहिले चाहिँ त्योभन्दा बढी मेहनत गर्नुपर्ने हुन्छ र यो अझै अलिकति बढी मृत्युदर पनि बढी छ। उति नै सङ्ख्यामा सङ्क्रमित मान्छे छन् भने पनि मृत्यु हुने दर चाहिँ केही बढी हुन्छ यसमा। जब भारतबाट त्यहाँ लकडाउन भएपछि मजदुरहरू फर्केर आउनुहुन्छ त्यो बेला चाहिँ 10,000 लाखौँको सङ्ख्यामा उहाँहरू आउनुहुन्छ र त्योमध्ये एकदमै ठुलो सङ्ख्या सङ्क्रमित हुन्छ र उहाँहरू आइसकेपछि चाहिँ छोटो समयमै अनि फेरि नयाँ लहर देखिने सम्भावना बढ्छ किनभने त्यो चाहिँ एकैचोटि धेरै मान्छे आउँदा उहाँहरूबाट एकदम चाँडो फैलिएर त्यो हामी त्यो एक्सपोनेन्सियल फेजमा जान सक्ने सम्भावना हुन्छ। अहिले नेपालमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ नि, यसले दोस्रो लहरको पनि सङ्केत गरेको हो? अहिले नै दोस्रो लहरै भइसक्यो भन्न त अलिक गाह्रो छ किनभने हामीले दैनिक गरिरहेको त्यो परीक्षणहरू नै सीमित छ हैन। तर जति परीक्षण गरिरहेको छ त्यसमा प्रशस्त मात्रामा देखिरहेको भएर हामी दोस्रो लहर सुरु भइसके जस्तो मलाई लाग्छ। अब र यसको कारण चाहिँ अब पहिलो लहरले धेरै हदसम्म धेरै भिडभाड हुने ठाउँमा हामी एक हिसाबले हर्ड इम्युनिटीको स्टेजतिर पुगिसकेका थियौँ होला। तर यो नयाँ भेरिएन्ट आएपछि पहिलो लहरबाट अछुत रहेका मान्छेहरू बचेका मान्छेहरू चाहिँ अब सबै एक हिसाबले जोखिममा हुनुहुन्छ अनि त्यसपछि अब अर्को दोस्रो उभार आउने सम्भावना एकदमै ठुलो छ। जति मात्रामा परीक्षणहरू हुनुपर्ने हो हाम्रो नेपालमा त्यो मात्रामा परीक्षण भएको पाउनु भएको छ या छैन? यो यदि छैन भने यो परीक्षण अहिले नगर्नाले भोलिको दिनमा कस्तो असर गर्छ? यो एकदमै चुरो कुरो हो। हाम्रो सरकारले पहिलेको भन्दा अलि सतर्कता देखाए जस्तो अब देखिन्छ सुनिन्छ तर तपाईँले त्यो डिटेल्समा हेर्नुभयो भने चाहिँ हामी नराम्रोसँग चुक्न थालिसकेका छौँ अहिले नै। यो कहाँ भने मुख्य चाहिँ परीक्षणमै हो हैन। यो अहिले हामीले के गरिरहेछौँ त हामीले चाहिँ सीमामा आउने नाकामा आउने ज्वरो आइरहेका लक्षण भइरहेका मान्छेहरूलाई मात्रै परीक्षण गरेका छौँ र त्यो पनि एन्टिजेन टेस्ट मात्रै परीक्षण गरेका छौँ। नेपालको सीमामा गएर यतिकै त्यसरी स्वाब जसरी लिइन्छ नि त्यो एन्टिजेन त्यो एकदमै निष्प्रभावी छ। त्यसले एकदमै हामीलाई काम गरेको भ्रम दिन्छ तर त्यसले पटक्कै काम गरेको हुँदैन र हामीले थुप्रो सङ्क्रमितलाई चाहिँ अनि यतिकै छिर्न दिइरहेको छौँ। त्यसो त अहिले हामीले थुप्रो सङ्क्रमितको परीक्षणै गरेका छौँ किनभने उनीहरूलाई लक्षण छैन ज्वरो छैन अनि जसलाई परीक्षण गरेका छौँ त्योमध्ये पनि एन्टिजेनले थुप्रो मिस गरिरहेछ हैन र त्यसो हुँदा हामीले एकदमै गल्ती गरिरहेको छौँ। सङ्क्रमणबाट बस्न आम मानिसले गर्नुपर्ने चाहिँ के हो? कतिले चाहिँ मैले सावधानी अपनाउँदै पनि म सङ्क्रमित भएँ भन्ने पनि भन्छन् नि। मुख्य मास्क लगाउने अनि त्यसपछि भौतिक दूरी भयो हैन नजिक नजाने अनि अर्को चाहिँ बन्द स्पेसमा नबस्ने मुख्य त्यति गऱ्यो अनि अब हात धुने सेनिटाइजर त अब त्यो सामान्य भइहाल्यो हैन। त्यति कुरा गऱ्यो भने हामी जोगिने एकदमै ठुलो सम्भावना छ। कसैले तपाईँलाई चाहिँ मैले सावधानी अपनाउँदै चाहिँ मलाई सङ्क्रमण भयो भन्नुहुन्छ नि त्यहाँ पक्का पनि केही चुक भएको छ हैन। उहाँले अरू बेला सावधानी अपनाउनु भयो होला तर खाना खाँदा सँगै बस्दा मास्क खोलेर सँगै खानु भयो होला अनि त्यो मान्छेबाट सर्यो होला किनभने खाना खाँदा मास्क लगाइँदैन भनेपछि सावधानी चाहिँ हरेक समय अपनाउनु पर्ने रहेछ हैन। अब यो मास्क सधैँ लगाइरहनु पर्ने रहेछ अरू मान्छेको समीपमा बस्दा बाहिर भेट गर्नुपर्ने रहेछ भित्र बसेर भेट गरेर हुँदैन रहेछ हैन। बन्द स्पेसमा सकेसम्म बस्नु हुँदैन रहेछ अनि अब आफूले मात्रै मास्क लगाएर भएन त्यो अर्को मान्छेले पनि मास्क लगाउनु पर्ने रहेछ अनि मात्रै आफू पनि जोगिन्छ। वायु प्रदूषण फेरि बढेको छ। पानी परेर आकाश खुलेको 5 दिन नबित्दै देशैभर प्रदूषण बढेको हो। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश सहरी क्षेत्रमा बाक्लो तुवालो लागेको छ।
चैत 13 गतेदेखि अत्यधिक बढेको वायु प्रदूषण पानी परेपछि बिहिबारदेखि केही कम भएको थियो, तर प्रदूषण आजबाट फेरि बढेको छ। वातावरण विभागका अनुसार बिहान सबैभन्दा धेरै वायु प्रदूषण धनगढीमा मापन भयो। त्यहाँ एयर क्वालिटी इन्डेक्स 476 पुगेको थियो। यस्तै चितवनको भरतपुरमा AQI 401 र ललितपुरको भैँसेपाटीमा AQI 357 मापन भएको थियो। ती सबै स्थानमा मापन भएको AQI मापदण्डभन्दा बढी हो। ती स्थानमा आज दिनभर जसो नै तुवालो कायम रह्यो। विज्ञहरूले सुखायाम, अत्यधिक डढेलो, कमजोर पश्चिमी वायु र धुवाँ धुलोले प्रदूषण बढेको बताए। तुवालो अझै केही दिन रहने अनुमान गरिएको छ। तुवालोमा धुलोका कण समेत रहेकाले स्वास्थ्यका लागि निकै घातक मानिन्छ। त्यही कारण स्वास्थ्य विपदकाल घोषणा गर्नुपर्ने सम्मको आवाज उठाउन थालिएको छ। भरसक चाहिँ घरमै बस्ने, घरमै व्यायाम एक्सर्साइजहरू गर्ने र बाहिर निस्किनै पर्यो भने पनि N95 मास्कहरूको प्रयोग गर्ने। त्यस्तै गरी यदि विपदकै अवस्था आइसकेको छ भने विपद घोषणा गर्नुपर्ने चाहिँ हाम्रो नेपाल सरकारले मन्त्री परिषदबाट 2076 साल फागुन 12 गते निर्णय गरिसकेको छ। त्यो भएर केही दिन अगाडि हामीले स्कुलहरू बन्द गऱ्यौँ। त्यसै गरेर अब धेरै विपदको स्थितिमा चाहिँ हामीले भनौँ न यातायातका साधनहरूलाई चलाउन रोक्नुपर्ने अथवा अफिसहरूलाई पनि रोक्नुपर्ने हुन्छ। त्यो भएर अहिले चाहिँ भन्नुपर्दा चाहिँ जोखिमयुक्त व्यक्तिहरूले सकेसम्म घरमै बस्ने, घरमै व्यायाम गर्दा चाहिँ उपयुक्त हुन्छ। सानो आम्दानी पनि बचत गर्न अथवा ऋण लिन सहज होस् भनेर सहकारी संस्थाहरू टोलटोलमा स्थापना भए, तर तिनै सहकारीको प्रभावकारी नियमन र निगरानी नहुँदा आर्थिक अपराधको ग्राफ बढ्दै गएको छ। सहकारीको न्यूनतम अवधारणा र मूल्य मान्यता बाहिर गएर बचत सङ्कलन र परिचालन बढ्दै गएपछि ठुला हिनामिनाका घटना बाहिर आउन थालेका छन्। महानगरीय प्रहरी परिषद ललितपुरमा 1 महिनादेखि आइरहेको उजुरी एउटै संस्था अर्थात् गुडविल बचत तथा ऋण सहकारीका विरुद्धमा थियो। सहकारी खोलेर व्यक्तिबाट उठाएर संस्थाको अभिलेखमा नचढाई 17 करोड ठगी गरेको र संस्थामा जम्मा भएको 68 करोड रुपियाँ हिनामिना गरेको आरोप सञ्चालक दिवाकर श्रेष्ठमाथि लागेको छ। 62 जना बचतकर्ताको उजुरी बोकेर खोजीमा रहेको प्रहरीले श्रेष्ठलाई चितवनबाट पक्राउ गरेको छ। एकै व्यक्तिको 9 करोड रुपियाँसम्म बचत देखिएको यस संस्थामा पीडित बचतकर्ता अरू कति छन् भन्ने यकिन भइसकेको छैन। उजुरी आउने क्रम जारी रहेकाले करिब 2 अर्ब रुपियाँ ठगी गरेको प्रहरीको प्रारम्भिक विवरण छ। यो त पछिल्लो एउटा घटना मात्र हो। यस्ता अरू पनि संस्था छन् जहाँ सहकारीको न्यूनतम मूल्य मान्यता र अवधारणा विपरीत ठुलो बचत सङ्कलन गरी सञ्चालकले हिनामिना गरेका छन्। राष्ट्र बैङ्कको प्रत्यक्ष निगरानी नहुने र सम्पत्तिको स्रोतमा पनि कडाई नगरिने भएकाले वित्तीय अनुशासनका दृष्टिले सबैभन्दा जोखिममा सहकारी संस्थाहरूले देखिएको सम्पत्ति शुद्धिकरण विभागले नै जनाएको छ। विभागले 1 वर्षमा मात्रै सहकारी सञ्चालक विरुद्ध करिब 3 अर्ब रुपियाँ बराबर बिगो सहितको मुद्दा दायर गरेको छ। करप्सन गर्ने अथवा ट्याक्स इभेजन गर्ने मान्छेहरूले त्यो कालो धन अथवा डर्टी मनी चाहिँ कहाँ लगेर राख्छन् भनेर हामीले यसो हेर्दाखेरि चाहिँ अहिले जहाँ चाहिँ सरकारी क्षेत्रको नियमन चाहिँ अलिक कमजोर भएको छ त्यतातिर चाहिँ त्यो चाहिँ गएको ट्रेन्ड पाउँदछौँ। हामीसँग आएका उजुरी गुनासो र जुन एफआइआरबाट आउने सूचनाहरूको ट्रेन्ड हेर्दा पनि अब यस्तोमा हेर्दाखेरि हाम्रो चाहिँ के छ भने यो सहकारी र रियल इस्टेट क्षेत्र चाहिँ अलिकति त्यस्ता मनी लाउन्डरहरूको लागि चाहिँ अलिकति सहज क्षेत्र हो कि भनेर त्यो देखिएको छ। नेपालमा अहिले करिब 30,000 सहकारी रहेको तथ्याङ्कले देखाउँछ, जसको पुँजी मात्रै 7 खर्बभन्दा बढी छ। कतिपय समस्याग्रस्त सहकारीमा उच्च प्रशासक, न्यायाधीशदेखि राजनीतिज्ञसम्मले करोडका दरले रकम थुपारेको विवरण समेत बाहिरिएका छन्। यति ठुलो वित्तीय कारोबारमा राज्यको प्रत्यक्ष निगरानी कमजोर छ भने बचतकर्तामा पनि सतर्कताका अभावका कारण हिनामिनाका घटना बढेको पाइन्छ। अहिले सङ्घीय विभाग अन्तर्गत 125 मात्रै संस्था छ, जसको 1% बढी कार्यक्षेत्र छ। त्यसलाई चाहिँ सङ्घीय विभागले हेर्छ। त्यसले गर्दा त्यो निरीक्षण अनुगमन गर्ने, त्यसलाई प्रवर्तन गर्ने, त्यसलाई चाहिँ कारबाही गर्ने, गलत काम गरेर एउटा चाहिँ खारेजी गर्ने अधिकार पनि नियामक निकायलाई हो। त्यसका चाहिँ ओनर भनेको नै त्यसका सदस्यहरू हुन्, आफै मालिक पनि हुन्, आफै त्यसका उपभोक्ता ग्राहक जे भने पनि निर्णय हुन्। आफैले चुनेको छानेको प्रतिनिधिले त्यहाँ रुल गर्ने हो अथवा चाहिँ सञ्चालक समिति लेखा समितिले हेर्ने हो। त्यसमा पनि अब हाम्रो अलिक सचेतताको पनि कमी छ र त्यो नियतवश केही गलत नियतवश काम गर्नेहरूले यस्तो समस्याहरू ल्याएका छन्। ससानो आय हुने समुदायको रकम बचत मार्फत पुँजी निर्माण गर्ने, ससाना उद्यमीको गर्जो टार्ने र सबै सदस्यको बराबरी लाभ उठाउन सक्ने सुनिश्चितता सहकारीको न्यूनतम अवधारणा हो।
तर यहाँ ठूलो ब्याजको लोभ, अवैध आर्जन थुपार्ने र सहकारीको रकम सञ्चालकले अन्यत्रै परिचालन गर्ने कारणले आर्थिक अपराधका घटना बढ्दै गएको देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। यसैबीच हिजो साँझ 8 बजे प्रसारित कान्तिपुर समाचारमा गुडविल सहकारी सम्बन्धी सामग्रीमा असान्दर्भिक दृश्य पर्न गएकोमा क्षमा प्रार्थी छौँ। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा प्रहरीले हिजो ललितपुर कुमारी पाटी स्थित गुडविल सहकारीका अध्यक्ष दिवाकर श्रेष्ठलाई पक्राउ गरेको थियो। यस सम्बन्धी समाचारमा भुलवश छुट्टै संस्था गुडविल फाइनान्सको दृश्य परेको थियो। सुखायाम लागेसँगै विद्युत उत्पादन घटेको छ, तर यही बेला चुहावट भने बढेको छ। चुहावट रोक्न नेपाल विद्युत प्राधिकरणले ठोस कदम चालेको छैन भन्छ कोरोना महामारीले काममा बाधा पार्यो। गर्मी लागेसँगै हुकिङ तथा बाइपास गरेर विद्युत चोरी गर्ने क्रम बढेको छ। खास गरी प्रदेश 2 र बागमती प्रदेशमा चुहावट 1%ले बढेको हो। जनकपुर वितरण केन्द्र अन्तर्गत बारा, पर्सा, सप्तरी र सर्लाहीमा चुहावट बढेको विद्युत प्राधिकरणले जनाएको छ। प्रदेश 2 मा 1 वर्ष अघि चुहावट 15% थियो, अहिले बढेर 16% पुगेको छ। त्यस्तै बागमती प्रदेशको चुहावट 7% बढेर 8% पुगेको छ। यो प्रदेशमा खास गरी भक्तपुर र ललितपुरमा चुहावट बढेको हो। चोरी बढेको थाहा पाएर पनि प्राधिकरणले प्रभावकारी कदम भने चालेको छैन। उसले चुहावट रोकथाममा कोरोना महामारीको बहानाबाजी गरेको छ। जबकि अहिलेको चुहावट कायमै रहे प्राधिकरणलाई 70 करोड रुपियाँको क्षति हुन्छ। जतिखेर कोभिड चाहिँ अलि नियन्त्रणमा आयो भनौँ न, यो तिहार पछाडि कार्तिक मङ्सिरतिर, त्यस पछाडि तुरुन्तै फेरि यो देशमा चाहिँ निर्वाचन गर्ने भनेर जुन हाम्रो नेपाल सरकारले निर्वाचनको घोषणा गर्यो, त्यसले गर्दाखेरि हाम्रो चुहावट नियन्त्रणको लागि सबै चाहिने त हाम्रो प्राधिकरणले मात्रै गर्ने होइन, विशेष गरी स्थानीय प्रशासनहरूको चाहिँ त्यसमा ठुलो सहयोग चाहिन्छ। स्थानीय प्रशासनको प्रायोरिटी के भयो, चुनावतिर गयो, त्यसले गर्दा यो अलिकति ओझेलमा परेको हो। त्यो भन्दाखेरि पनि हामीले चुहावट नियन्त्रणका कामहरू रोकेको त छैनौँ। असारसम्म प्राधिकरणको चुहावट 10.28% थियो। माघ मसान्तमा बढेर 11.28% पुगेको छ, जबकि चुहावट 8.5%मा झार्ने लक्ष्य थियो। ट्रान्समिसन लाइन तथा ट्रान्सफर्मर गुणस्तरीय नहुँदा पनि चुहावट बढ्छ। प्राधिकरणले अहिले ट्रान्समिसन लाइन र ट्रान्सफर्मर फेर्ने काम गरिरहेको छ। स्मार्ट मिटर जडानलाई तीव्रता दिए त्यसले चुहावट रोकथाममा सहयोग पुग्ने जानकारहरूको भनाइ छ। मिटरलाई तपाईलाई अहिले जुन स्मार्ट मिटर जुन प्राधिकरणले जडान गर्दैछ त्यसबाट धेरै चुहावट नियन्त्रण गर्न सजिलो पर्छ। र अर्को प्राविधिक चुहावट, जस्तै कसैको घरमा साँझमा ट्युबलाइट चल्दैन भन्दैन, हामी त्यसलाई के भन्छौँ भने त्यहाँ अपराधिक चुहावट छ, अर्थात् विद्युतको लाइनले पनि आफै पावर खान्छ, त्यसलाई हामी प्राविधिक चुहावट भन्छौँ। त्यसको लागि अब कन्डक्टरको क्षमता बढाउनु पर्यो, भोल्टेजको लेभल बढाउनु पर्यो, ट्रान्सफर्मरको रिलोकेट गर्नु पर्यो, अर्थात् जुन ठाउँमा डिमान्ड छ त्यहाँ ट्रान्सफर्मर राख्नु पर्यो। चुहावट नियन्त्रणमा प्राधिकरण कठोर नबने त्यसले आपूर्तिमै गडबडी नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारी क्षेत्रमा एकपछि अर्को ठुलो रकम ठगीका घटना बाहिर आउनुलाई के भन्नुहुन्छ? ए सञ्चालकको बदमासी, बी नियमनको अभाव र सी बचतकर्ताकै कमजोरी। जनमतको अन्तिम नतिजा यस्तो रहेको छ। ए सञ्चालकको बदमासीमा 39%, बी नियमनको अभावमा 53% र सी बचतकर्ताकै कमजोरीमा 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विद्युत चुहावट बढ्नुको कारण के होला? ए व्यवस्थापकीय कमजोरी, बी कर्मचारीको मिलेमतो र सी प्राविधिक गडबडी। जनमतको अन्तिम नतिजा भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले अर्घखाँचीमा सोधेका छौँ, विकास निर्माणका काम गुणस्तरीय बनाउन कसले के पहल गर्नु पर्ला? जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। हङसी सिमेन्ट, शक्तिको प्रतीक।
रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। पञ्चकन्या TMT फलामे छड सदैव विश्वासिलो भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल। वर्षौं वर्ष टिक्ने र आरामदायी V-Bone वर्ल्ड क्लास एर्गोनोमिक चेयर। भविष्य सोचौं स्मार्ट बनाऊ पानी बचाऊ पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क। जबसम्म हामीले काम भइरहेको ठाउँमा गएर अवलोकन गर्दैनौँ, खबरदारी गर्दैनौँ, तबसम्म विकास कामहरू गुणस्तरीय हुने सम्भावना कम हुन्छ। निगरानी गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन। जबसम्म त्यो कमिसनको खेल एउटा चाहिँ त्यसलाई नष्ट गर्न सकिँदैन, त्यसलाई चाहिँ एउटा चाहिँ गुणस्तरीय बाट एउटा उच्च एउटा ठाउँमा पुर्याउन सकिन्न। कति खर्च भयो, कस्तो खालको क्वालिटी हो भनेर भन्ने गरे त्यो नहेर्दिँदा लेखा परीक्षणका कामहरू अनि त्यसपछि गएर चाहिँ वाच एन्ड डगको रूपमा चाहिँ नागरिकको भूमिकाहरू हामीलाई आफ्नो स्थानीय स्तरमा विकास कार्यक्रमहरू अथवा कामहरू गर्दाखेरि त्यहाँको जनप्रतिनिधि अगुवाहरू नागरिक युवाहरूको निगरानीमा काम गर्दा राम्रो होला। उपभोक्ता पनि हामी सहज हुनु पर्यो राम्रो तरिकाले अनि राम्रो विकास निर्माणको काममा राम्रो गुणस्तरीय वस्तुहरूको उपयोग गर्नु पर्यो। स्थानीयले आफ्नो सम्झेर त्यहाँको बढी निगरानी गर्ने काम गर्दाखेरि अनुगमन को पाटो पनि एकदम राम्ररी अनुगमन गर्ने साथीहरूले पनि त्यहाँ भएको छ कि छैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता मनाङ मर्स्याङ्गीलाई हराउँदै सङ्कटा क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरामा जारी प्रतियोगिता अन्तर्गत सङ्कटाले आज मनाङ मर्स्याङ्गीलाई 1-0 गोलले हराएर सेमी फाइनलको यात्रा तय गरेको सङ्कटाको जितमा अफ्रिकन खेलाडी फोफनाले गोल गरे। उनले खेलको 44औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। मनाङ मर्स्याङ्गीका खेलाडीले गोल गर्ने अवसर सदुपयोग गर्न सकेनन्, जसका कारण मनाङ मर्स्याङ्गी पहिलो खेलबाटै प्रतियोगिताबाट बाहिरियो। अन्तिम क्वार्टर फाइनल खेल भोलि 3 स्टार र नेपाल पुलिस क्लब बीच हुनेछ। NBA कप राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल शीर्ष स्थानमा उक्लिएको छ। राष्ट्रिय खेलकुद परिषदको कबडलमा आज भएको खेलमा हेल्प नेपालले पुलिसलाई 25-22, 25-16 र 25-20 ले हरायो। जारी प्रतियोगितामा हेल्प नेपालको यो लगातार चौथो जित हो। ऊ 4 खेलबाट 12 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। पुलिसको 4 खेलबाट 6 अङ्क छ। अर्को खेलमा एपीएफ त्रिभुवन आर्मीसँग 3-0 को सोझो सेटमा पराजित भयो। एपीएफले पहिलो सेटमा नै खराब प्रदर्शन गर्यो। यो सेट आर्मीले 25-14 ले जित्यो। दोस्रो सेटमा सुधारीको प्रदर्शन गरे पनि आर्मीलाई हराउन सकेन। आर्मीले 25-18 ले बाजी मार्यो। प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट पनि आर्मीले 28-26 ले आफ्नो पक्षमा पार्यो। जितपछि आर्मीले 4 खेलबाट 9 अङ्क जोडेको छ। एपीएफको पनि 4 खेलबाट 9 अङ्क नै छ। विभागीय टिम एपीएफ क्लबले काठमाडौँमा जारी NBA कप राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ विजयी यात्रा कायमै राखेको छ। एपीएफले आज अर्को विभागीय टिम त्रिभुवन आर्मीलाई 3-1 को सेटमा हरायो। जारी प्रतियोगितामा आर्मीको यो पहिलो हार हो। राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको खेलमा एपीएफले आर्मीको 1 सेटको अग्रता उल्ट्यायो। पहिलो सेटमा एपीएफले 19-25 को हार बेहोरेको थियो, तर त्यसपछि उसले उत्कृष्ट पुनरागमन गर्यो। एपीएफले दोस्रो सेट 25-10, तेस्रो सेट 25-17 र चौथो सेट 25-22 ले आफ्नो पक्षमा पार्यो। आजै भएको अर्को खेलमा भरतपुर मेट्रो खेलकुद परिषदले डोरपाटी स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हरायो। जारी प्रतियोगितामा भरतपुरको यो पहिलो जित हो। खेल भरतपुरले 25-21, 25-12 र 25-13 ले जितेको हो। मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा प्रदेश 1 ले लुम्बिनी प्रदेशलाई 10 विकेटको भारी अन्तरले हराएको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा आज टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 2 विकेट गुमाई 104 रन बनाएको थियो। ओपनर वर्षा राणाले खाता खोल्न सकिनन्। दोस्रो विकेटका लागि ऋतु भण्डारी र सरस्वती घरती मगरले 59 रनको साझेदारी गरे। नीतुले 18 रन बनाइन् भने सरस्वतीले 66 बलमा 50 रनको पारी खेलिन्। कप्तान नेरी थापाले 20 रनको योगदान गरिन्। सबनम राईले 1 विकेट लिइन्। जवाफमा प्रदेश 1 ले कप्तान रुबिना छेत्रीको अर्धशतकमा 13 ओभरको दोस्रो बलमा लक्ष्य पूरा गर्यो। रुबिनाले 49 बलमा 12 चौका र 1 छक्का सहित 68 रन बनाए। यस्तै काजल श्रेष्ठले 25 रन जोडिन्। प्रदेश 1 को यो पुनरागमन जित हो। पहिलो खेलमा प्रदेश 1 एपीएफसँग पराजित भएको थियो। एफसी कप
को दक्षिण एसिया प्लेअफ छनौटमा त्रिभुवन आर्मी फुटबल क्लबले नेपालको प्रतिनिधित्व गर्दैछ। उसले बुधबार 10 रङ्गशालामा श्रीलङ्का पुलिस स्पोर्ट्स क्लबसँग पहिलो खेल खेल्नेछ। एएफसी कपमा शीर्ष डिभिजनको लिग च्याम्पियनले सहभागिता जनाउने भए पनि ए डिभिजन लिग विजेता मचिन्डा क्लबले एएफसीको लाइसेन्स मापदण्ड पुरा नगरेकाले उपविजेता आर्मीले खेल्न लागेको हो। उसको पहिलो लक्ष्य समूह चरण पुग्ने हो। त्यसका लागि 3 खेल जित्नुपर्नेछ। एउटा जुन अपर्च्युनिटी पाएको छ त्रिभुवन आर्मी फुटबल क्लबले चाहिँ जुन लाइसेन्सिङ गरिसकेपछि चाहिँ एउटा मौका हो होइन। 9 जना प्लेयर चाहिँ नेसनल टिमको क्याम्पमा थियो। अब त्यसले गर्दाखेरि फिटनेसको चाहिँ हामीले स्टार्टिङ गर्दाखेरि पनि फिटनेसलाई नै धेरै जोड दिएको थियो होइन। श्रीलङ्कन पुलिससँग खेल्दा चाहिँ हाम्रो अप्सन विनिङ भन्दा अर्को अप्सनै छैन कि होइन। ड्र गर्छु यो लिग गेम होइन। हाम्रो नेक्स्ट राउन्ड अर्को अब बेङ्गालुरु एफसीसँग खेल्नलाई चाहिँ हामीले श्रीलङ्कन पुलिसलाई चाहिँ एनी हाउ जित्नुपर्छ र हामी चाहिँ त्यसकै जित्नकै लागि चाहिँ हामी चाहिँ 100% चाहिँ तयार छौँ। अब त्रिभुवन आर्मी फुटबल क्लबको अब फर्स्ट टार्गेट भनेको चाहिँ हामी चाहिँ यो प्रिलिमिनरी स्टेजबाट चाहिँ हामी चाहिँ ग्रुप स्टेजमा चाहिँ जाने हो। फर्स्ट फेजमा यो तीनटा म्याच चाहिँ हामीले एनी हाउ चाहिँ जितेर चाहिँ त्यो फेजमा जाने एउटा टार्गेट बनाएर चाहिँ हामीले स्टार्टिङदेखि नै ट्रेनिङ चाहिँ सेसन चाहिँ स्टार्ट गरेको थियौँ। अब यो इन्टरनेसनल टुर्नामेन्ट हो आर्मीको लागि एकदमै हाम्रो बिग अपर्च्युनिटी पनि हो र त्यसको साथसाथै हामीलाई च्यालेन्जिङ पनि छ। हाम्रो अब नेपालमै छ होइन। अब हामीलाई सपोर्ट पनि छ। हाम्रो होम ग्राउन्डमा छ। टिम चाहिँ एकदमै राम्रो छ हाम्रो। जब अब अहिले एकजना गौतम भन्ने भाइ छ हाम्रो थपिएको छ। उसले आएर पनि एकदमै राम्रो भइरहेछ टिम। हाम्रो फोकस त विनिङमै हो। अब विनिङको लागि त स्कोर त मोस्ट इम्पोर्टेन्ट हो। अब त्यसको लागि हामी कडा मेहनत गर्छौँ। होपफुल्ली वी क्यान स्कोर। अनि होम ग्राउन्डमा चाहिँ एउटा होम समर्थकमा चाहिँ हामी एउटा जित दिलाउन चाहिँ हामी कोसिस गर्छौँ। यो त एकदमै मेरो लागि एकदम इम्पोर्टेन्ट किन भन्दाखेरि अब यो चिजले चाहिँ अब म अस्ति नेसनल टिमबाट पनि आउट भयो नि त। त्यो चिजको लागि चाहिँ मलाई यो गेमले चाहिँ एकदमै सजिलो हुन्छ यो गेममा राम्रो गर्न सक्यो भने। र प्लस अब यो हाम्रो आर्मीले चाहिँ फर्स्ट चोटि एफसी खेल्न भएर चाहिँ यो म बाहेक सम्पूर्ण टिमको लागि एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। उनीहरूको चाहिँ मैले अब 2-4 पहिलाको गेमहरू 3-4वटा चाहिँ गेम हेर्दै होइन। त्यो एनालाइसिस गर्दाखेरि चाहिँ उनीहरूको एट्याकिङ पार्ट चाहिँ हाई टेम्पोमा चाहिँ एट्याकिङ पार्ट चाहिँ हाई टेम्पोमा छ। अब त्यसमाथि चाहिँ अहिले बिचमा चाहिँ उनीहरूले 3टा फरेन प्लेयर चाहिँ उनीहरूले अब जोइन गरेको छ होइन। अब त्यसमा चाहिँ एउटा फरेन प्लेयर चाहिँ जुन मिडफिल्ड खेल्ने प्लेयर चाहिँ एकदमै हाई लेभलको प्लेयर चाहिँ जोइन गरेको छ भने चाहिँ अब त्यो चाहिँ अब मेनली चाहिँ उसलाई चाहिँ हामीले चाहिँ रोक्न सक्ने चाहिँ एउटा स्ट्राटेजी चाहिँ त्यो अनुसारले चाहिँ हामीले बुनिरहेछौँ होइन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।